Real Fruit Juice presents Sarigamapa Little Sam's Nepal. किसे लेता? Real Juice, Real Honey. Powered by Siddharth Bank. संबंध सदैव भरिलाई. In association with Dish Home, खुशी को कनेक्शन. Dish Home, खुशी को कनेक्शन. Driven by Hero. Nepal's first family scooter with revolutionary i3s technology. Hero Destin. Associate sponsor Eco Panel Nepal. Nepal Eco Panel. Biswasilo prefab ko ek matra naam. Insurance partner LIC Nepal. Jeevan rahada pani, jeevan paschat pani. Skin care partner Joy Honey and Almonds. Joy Honey and Almonds body lotion. Thamasa dur, nourishment bharpur. रेड कार्पेट पार्टनर यति कार्पेट. यति कार्पेट किन्दा पछाडी प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला. एसोसिएट स्पोन्सर महालक्ष्मी पेन्ट अब रंगिने छ नेपाल. एसोसिएट स्पोन्सर बोरु प्लस मोइस्चराइजिङ लोशन. बोरु प्लस मोइस्चराइजिङ बॉडी लोशन, दूध मलाई बादाम केसर त्यो सबै छ यसमा. बोरु प्लस मोइस्चराइजिङ बॉडी लोशन. फन पार्टनर एवर फन, सबैको एउटै रोजा चॉकलेट एवर फन. नूडल्स पार्टनर प्रीति नूडल्स, मात्र रुबीसमा प्रीतिको स्पाइसी हॉट नूडल. पिरो चाहिएमा प्रीति नै खाऊ. फूड डेलिभरी पार्टनर फुडमान्डू. बिस्किट पार्टनर नेबीको. खाँदाखेरि सधैं नेबीको कोकोनट नै रोज्नु होला. कोकोनट क्रन्चीज, अ क्वालिटी प्रोडक्ट अफ नेबीको. हेल्थ अवेयरनेस पार्टनर बनौ हेल्दी हिरो, एन इनिशिएटिभ अफ सम्यक डायग्नोस्टिक. होम अप्लायन्सेस पार्टनर बाल्ट्रा. बाल्ट्रा, कम्प्लिट रेन्ज अफ बिग एन्ड स्मल अप्लायन्सेस. लिभ योर होम. वोटिङ पार्टनर मुमो एप, म्युजिक एन्ड मुभीज. फर्निचर पार्टनर मंगल डेकोर. A shop for premium range of Indian Royal solid wooden and carving furniture. LED partner Pixel Dot. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Patao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewelry partner Karnika. Clothing partner Husky from the Himalayas. Vaccino, International Menswear, Laltin Store, Illuminate Your Style, Washa Boutique. Celebration Partner, Oho Cake. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production. Namaste and welcome to Real Fruit Power Presents Saregamapa Little Champs Nepal, powered by Siddharth Bank. नौ उत्कृष्ट आवाजहरू जसलाई जति सुने पनि थाक्दैन निका, जो हुन् लिटिल च्याम्प सिजन वानका सान. र यी नौ उत्कृष्ट आवाजहरूको विशेष प्रस्तुति हेर्न र सुन्नका लागि हामी बीच एकजना विशेष अतिथि पाल्नु भएको छ. एउटा यस्तो आवाज जुन कर्णप्रिय छ, एकजना यस्ता गायक जसका हरेक गीत अर्थपूर्ण छन्, एकजना यस्ता कलाकार जसले कलाकारिता परिवारबाटै संस्कारमै पाउनुभयो, कुशल तबला वादक बुवा र पुक्त नृत्यङ्गना आमाका सुरिला सुपित्र. इट्स आवर अनर टु वेलकम हामी सबैका प्रिय गायक, गीतकार, संगीतकार, एक पूर्ण कलाकार. लेट्स वेलकम कर्णदास. पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न
भेटु म कसरी, ओ भेटु म कसरी, पुरानो डुङ्गा स्वागत छ यहाँलाई हाम्रो लिटिल च्याम्प्सको परिवारमा। धन्यवाद धन्यवाद यो स्वागतको लागि, धेरै धेरै धन्यवाद। सारेगामापा लिटिल च्याम्पमा यसरी उपस्थित हुन पाउँदाखेरि मन गदगद भएको छ, किनभने बच्चाहरूसँग मलाई एकदम माया छ। हामी पनि बच्चा भएरै आएका हौँ र त्यो बच्चापन सबैलाई याद हुन्छ। आज फेरि त्यही सानो बच्चा जस्तै मन भएको छ। मैले हेरिराख्छु कार्यक्रमहरू, यति राम्रा उत्कृष्ट यी भविष्यका सङ्गीतका योद्धाहरू छन्, यिनीहरूलाई यो प्लेटफर्म सारेगामापाले दिएको छ, यसको लागि व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। यिनीहरूको भविष्य सुन्दर होस् यही नै कामना गर्छु। आज न्युदायलाई, इन्दिरालाई, कालीलाई फेरि भेट्ने मौका पाएको छु, लगभग वर्षै भइसक्यो। थ्याङ्क यू। ईश्वरलाई महिमा होस् कि उहाँले यो समय जुराउनु भयो। धन्यवाद। अनि अर्को एउटा अनुमति चाहन्छु, एउटा कलाकारबाट अर्को कलाकारलाई सम्मान स्वरूप मलाई यो अनुमति दिनुहोस् प्लिज। यो झुकाउको लागि धेरै धेरै धन्यवाद। तर यति राम्रो शिर ईश्वरको अगाडि मात्रै झुकाउनु, मान्छे म मान्छे हुँ, मान्छेको अगाडि अँगालो मात्रै हो, होइन? हृदयबाट हृदय जोडिनुपर्छ। यो नै हो सङ्गीतको ताकत, यही नै हो सङ्गीतमा मात्रै यो एकता छ कि न यहाँ कुनै अग्रज छ, न यहाँ कुनै नयाँ पुस्ता छ। त्यसैले भनिन्छ सङ्गीत कि गीतसँगै बग्ने हामी सङ्गीतका पारखीहरू हौँ। हार्दिक आभार
यो नयाँ पुस्तालाई ऊर्जा थप्नका लागि जुन समय निकालेर उपस्थिति जनाइदिनु भयो, लामो समयको अन्तरालपछि हामी मात्र होइन, हाम्रो टोली मात्र होइन, दर्शकहरू पनि उत्साहित हुनुहुन्छ होला यहाँलाई यसरी देख्न पाउँदा अनि यहाँको कुराकानीहरू सुन्न पाउँदाखेरि। मैले यी साना साना भाइ बहिनीहरूको लागि क्रिसमस अनि ह्याप्पी न्यु इयरको गिफ्ट पनि लिएर आएको छु है। सब कति 9 जना छौ भन्नेहरू सुनेको थिएँ, त्यसैले सबै कुरा 9-9 वटा छ, क्यान्डी 9 वटा छ, चिप्स 9 वटा छ, के के छ। हामीले अतिथिलाई गिफ्ट दिने गरेको थियौँ, यो पहिलोचोटि होला अतिथिले हाम्रो लागि गिफ्ट लिएर आउनु भएको। सो दिस इज सो स्विट अफ यु। सुरुवातमै गिफ्ट पाएपछि अब त यहाँहरूले पक्का राम्रो गाएर सुनाउनुहुन्छ है, यस्तै मिठो मिठो गुलियो गुलियो गीत गाऊ है। ल ओके, थैंक यू सो मच। यहाँहरूलाई पनि धन्यवाद। यु मे गेट ब्याक टु योर सिट। थैंक यू सो मच। यहाँलाई अझ विशेष धन्यवाद। हामी आजको श्रृङ्खलाभरि नै यो भलाकुसारी जारी राख्ने छौँ। अहिलेको लागि यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्यौँ, प्लिज। थ्याङ्क यू। अघिल्लो हप्ताको लिडर बोर्ड र यो हप्ताको पब्लिक बोर्ड जोडेर तयार भएको नयाँ लिडर बोर्ड हामी भोलिको कार्यक्रमको अन्त्यमा यहाँहरूलाई देखाउनेछौँ। लागौँ प्रस्तुतितर्फ। ग्रान्ड जुरी, अनुमति छ सर? आर वी रेडी? ओके। हाम्रो देश सगरमाथाको देश, हाम्रो देश बुद्धको देश। हुन त यो देशमा शान्तिका थुप्रै गीत बने, तर युद्धको रणभूमिमा होमिएकाहरूलाई पनि शान्ति दिने एउटा यस्तो विशेष गीत जसलाई गाउन आउँदै हुनुहुन्छ हाम्रो विशेष पर्फर्मर। अब म जो कन्टेस्टेन्ट यहाँ आउँदै हुनुहुन्छ उहाँ, अब हामीले उहाँलाई चाहिँ विगत कति हप्तादेखि हामीले हेरिराखेका छौँ, देखिराखेको छौँ, उहाँको आनी बानी सबै चिज थाहा छ हामीलाई होइन। म त्यहीसँग सम्बन्धित केही इसारा गर्छु। हुन्छ, प्लिज। तेल मार्ने अब को होला त्यो यस्तो, त्यसलाई इङ्ग्लिसमा भन्नु त मिलाएर ठ्याक्रकै भन्नु हो। यहाँलाई एकदम विशेष पुरस्कार छ होला। अब यो तेल होइन, यसो छुनी होइन, ओके। हाँसो अलिकति बाँकी राखौँ अहिलेलाई, लागौँ प्रस्तुतितर्फ। मिल्यो मिल्यो, एकदम मिल्यो। थ्याङ्क यू ल, आई लभ यु। नट ब्याड, नट ब्याड। लाउँदै हुनुहुन्छ जिग्मे छोकी घिसिङ। सुस्तारी सास हुँदै थियो।
सबै 10 नै 10 हो त्यहाँ छेकिएको छ हैन 72 80 90 100% इट्स अ चैट बस्टर परफॉर्मेंस कंग्रेचुलेशन अब यता हेरौ जजले कति दिनु भएछ 10 फ्रॉम न्यूदाई 10 फ्रॉम इन्दिरा जी यो त 10 नै हुनु पर्छ है यो त 10 फ्रॉम काली प्रसाद जी सबैभन्दा पहिला त तिम्रो कन्फिडेन्सको म तारिफ गर्छु म आफैले पनि कतिपल्ट गाउँदाखेरि गाह्रो छ तिम्रो उमेरले जुन यो कोसिस गरेकी छौ एकदम पर्फेक्ट छ यो गीत गाएको कारणले पनि म यो भन्न सक्छु कि तिम्रो भविष्य सुन्दर छ इम्प्रोभाइजेसन जुन छ
यति मिठो मैले पनि लिएको थिइनँ त्यस्तो मुर्गीहरू त्यस्तो श्रुतिहरू तिमीले लिएकी छौ अल द बेस्ट थ्याङ्क यू एकदम आनन्द भयो कानलाई उज्जवल होस् तिम्रो साङ्गीतिक जीवन त्यही काम गर्छ कहिले काहीँ हामी के भन्छौँ भनेदेखि यो ओरिजिनल जस्तो भएन भन्छौँ होइन कहिले काहीँ हामी चाहिँ फेरि हामी नै के भन्छौँ कस्तो ओरिजिनल जस्तो भयो तिम्रो खोइ त भन्छौ होइन हामी नै वास्तवमा कहिले काहीँ कन्फ्युज छु कि होइन आज तिमीले ओरिजिनल सिङ्गर यहाँ हुँदा हुँदै पनि तिमीले त्यो गीतमा पनि आफ्नो केही थप्न तिमीले कोसिस गर्यौ त्यस कारणले पनि तिम्रो चाहिँ नि भविष्य चाहिँ साँच्चै उज्जवल छ है आज चाहिँ वास्तवमा भन्ने कान पनि मजा आयो मनमा पनि मजा आयो आनन्दै आनन्द मात्रै आयो कि गीत सुनेर है थ्याङ्क यू इन्दिराजी यो गीत चाहिँ मलाई एकदमै मन पर्छ र आइएम लक्की मैले हजुरको अगाडि भन्न पाइरहेको छु होइन यो गीत किन पनि मलाई मनपर्छ भने एक त कम्पोजिसन वाइज टफ गीत छ यो होइन कन्फ्युजिङ छ कि नोटहरू आँखामा अँध्यारोहरू सो त्यो नोट मैले चेक गरिरहेको थिएँ जिग्मीले टक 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 गाइरहेको थियो फर्स्ट थिङ त्यो मलाई एकदमै मन पर्यो है अनि अर्को चाहिँ बिजु बज्र दाई मेरो राम्रो मेमोरी छ दाईसँग दाईको स्टुडियोमा जाने गर्थ्यौँ है दाई चाहिँ अचानक होइन हामी बिच हुनुहुन्न आज यो स्टेजबाट म सम्झिन चाहन्छु बिजु बज्र दाईलाई अमेजिङ कम्पोजर उहाँले यस्तो प्रकारको गीत पनि बनाउनुहुन्छ अलिक फास्ट डान्सिङ नम्बर पनि बनाउनुहुन्छ होइन सो भाउजूले त्यहाँ गगलामा खाजा बनाएर खुवाउनुहुन्थ्यो सो आज तपाईँले यो गीत गाउँदाखेरि उहाँको पनि मलाई याद आयो सो थ्याङ्क यू आज चार्ट बस्टर ब्लक बस्टर पाउनुभयो जिग्मेको ग्राफ राम्रो हुँदैछ जिग्मेको सिङ्गिङ पनि त्यो अनुसार राम्रो एकदमै उकालो लाग्दैछ है जिग्मे अल द बेस्ट थ्याङ्क यू म्याम काली सर सबभन्दा पहिला राम्रो कलाकार हुन नि राम्रो गीत गाएर मात्रै पनि हुँदैन कि राम्रो मन पनि हुनुपर्छ कर्णदाले हेरेपछि थाहा हुन्छ मैले कर्णदालाई धेरै भेट्न पाएको थिएन आज फेरि एकचोटि मौका जुरेको छ पहिलोचोटि एकदम नेपालभन्दा टाढा हामी अस्ट्रेलिया भेटेको थियौँ है दाइ हामी फर्स्ट टाइम नै त्यहाँ भेटेको थियौँ अनि कर्णदालाई देख्ने बित्तिकै म तर्सिन्छु क्या अघि पनि तर्सेँ त्यतिखेर पनि तर्सेको थिएँ है साँच्चीकै तर्सिन्छु किनभने कर्णदाई यति राम्रो गाउनुहुन्छ र उहाँको यति ठुलो फ्यान हो उहाँको सिङ्गिङ कोहीसँग मिल्दैन पनि त्यो पर्फेक्ट सिङ्गिङ त्यो फाइन सिङ्गिङ अनि उच्चारणदेखि लिएर मिठास पनि त्यत्तिकै उहाँको सङ्ग सेलेक्सन पनि त्यस्तै होइन त्यही लेभलको कम्पोजर हुनुहुन्छ कर्णदाई अनि कर्णदाईको गीतहरूमध्ये पनि यो गाह्रो गीत जिग्मेले यति कन्फिडेन्सली गाउनुभयो नि है त्यसपछि चाहिँ ल यो छोरी खत्रै हो भने जस्तो लाग्यो कि होइन अब यसै गरी कन्फिडेन्ट भएर गाइरह्यो भने पुग्छ कि गड ब्लेस यु यस्तै भइरहेको सधैँ सिङ्गिङ यसै गरी प्रगति हुँदै जाओस् त्यही हो छोरी थ्याङ्क यू सर ओके अब ग्रान्ड जुरीतर्फ लागौँ किशोर थापाजी उहाँ जस्तो सिङ्गरको अगाडि यति नै गाह्रो गीतहरू छ पर्फर्म कस्तो होला भन्ने डर लागिरहेको थियो तर त्यसमा एकदम खरो उत्रियो है अनि त्यही कारणले नै हो चार्ट बस्टर ब्लक बस्टर सबैजना खुसी बनायो एकदम थ्याङ्क यू भेरी मच है अल द बेस्ट भन्न चाहन्छु है थ्याङ्क यू अब हाम्रो जिग्मे छोकी घिसिङलाई अझ अगाडि बढाउन यहाँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा एसजिएमपी टाइप गरेर एउटा स्पेस दिएर जिग्मे छोकी घिसिङको भोटिङ कोड 08 राखेर पठाउनु होला 33001 नमस्ते अनि नासुफाफुला म जिग्मे छोकी घिसिङ मलाई लिटल च्याम्सको यो यात्रामा अगाडि बढाउन यहाँहरूले मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू भेरी मच भोटिङ जारी राख्नुहोला थ्याङ्क यू अनि अर्को खुसीको कुरा अब यहाँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोलिको श्रृङ्खलाको अन्तिम प्रस्तुतिसम्म पनि भोट गर्न पाउनुहुनेछ अर्थात् लाइभ भोटिङ पनि हामीले यसै साताबाट ओपन गरेका छौँ मेक स्योर यु सेभ योर फेभरेट कन्टेस्टेन्ट बाई भोटिङ देम राइट थ्याङ्क यू सो मच फर द वन्डरफुल पर्फर्मेन्स एन्ड कङ्ग्रेचुलेसन जिग्मे अब भने पालो आएको छ रियल फ्रुट पावर ब्रेकको
सारेगमपा लिटिल स्याम्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल स्याम्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, मोर मुभी, डाउनलोड नाउ। Welcome back after the break. You are watching Real Food Power presents Sarigama Pali Real Champs Nepal, powered by Siddhartha Bank. गुणस्तरीय सङ्गीतलाई कालातीत बनाउने यो मञ्चमा विशेष प्रस्तुतिहरू जारी छन् र यो विशेष प्रस्तुतिहरूको साक्षी बन्न हामी बीच एकजना विशेष अतिथि पाल्नु भएको छ। कर्ण सर, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। कन्टिन्यू गरौँ आजको यात्रालाई, प्रस्तुतिको क्रमलाई, प्लिज। ओके, हरेक गीतलाई उत्तिकै इमान्दारिताका साथ निभाउन प्रयास गर्ने एकजना मेहनती प्रस्तुतालाई हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। को आउँदै हुनुहुन्छ, फेरि गेस गर्नुहोस् ल। स्विमिङ, डाइभ, ल कसरी भयो त्यो? यो कृपया भयो, हैन? कृपया, ओके, कृपया, पौडेल, अब यो पौडेल भयो, पौडी। आउँदै हुनुहुन्छ कृपा पौडेल। फर्क आओ शांति तीमी
ग्रान्जुरीले आजको यहाँको प्रस्तुतिको लागि कति पर्सेन्टेज दिनुभएछ त हस् 30 40 50 60 70 80 90 98%. थैंक यू सो मच. अब जजेसले हाम्रो कृपालाई कति मार्क्स दिनुभएको छ? 9 फ्रम यू दाइ. एकदम राम्रो छ यो गीत कृपाले गाएको. किन भन्दाखेरि यो अलिक गाह्रो बिट हो. यसलाई कुन बिट भन्छ तिमीलाई थाहा छ? दिप चन्दी. एकदम यो गाह्रो भिड छ, सुन्दा पनि गाह्रो हुन्छ यो. तर तिमीले गायौ यसको म तारिफ गर्छु, किनभने तिम्रो उमेर अनुसार तिमीले यो गीतलाई पहल गर्नु नै ठुलो कुरा हो. अझै राम्रो गर्दै जाऊ. यस्तै अप्ठ्यारा अप्ठ्यारा तालका गीतहरू गाएर यो बेताल दुनियाँलाई तालमा ल्याऊ है तिमीले. बेस्ट लक, राम्रो गर्दै. थ्याङ्क यू सो मच सर. हाम्रो कृपाले दादरा दीपचण्डी उग्रचण्डी सबै गाइदिन्छ होइन? त्यही भएर त तपाईँले भन्नु पौडिन चिनिनी. न्यु दाइ कृपा छ नि, एउटा कुरा भन्छु है. तिमी सुरुमा आउँदाखेरि तिमीले गीत गायो, कुन गीत गायो? छोरीको जन्म हारेको कारण. छोरीको जन्म. त्यसपछि तिमी मेलुवा देवीको पनि गीत गायो होइन? कुन गीत? सवारी मेरो रेलैमा. त्यसपछि कुन गायो जुनमा म पनि नाचेको थिएँ? यो गीतहरू सुनेपछि तिमीले एउटा यस्तो हेबिट बनाइदियो कि तिम्रो गीत कुर्ने बनाइदियो कि कहिले तिमीले गाउँछ होला. तिम्रो पहिलाको कम्पेयरमा आज अलिकति मलाई तिमी अलिकति तिम्रो अलिक विक लाग्यो मलाई. अब हेर, एउटा कुरा के हुन्छ भन्दाखेरि यो संसारमा पर्फेक्ट भनेको केही पनि छैन है. तर जहिले पनि पर्फेक्सनतिर जाने हामी लाग्नुपर्छ है. अनि एक मार्क छ नि त्यसको लागि मैले चाहिँ तिमीलाई कम गरेको है त. हुन्छ सर, थ्याङ्क यू. हुन त उसलाई मैले पहिला पनि भनेको थिएँ, उसलाई त्यो खासै मार्क्सले त्यति फरक त पर्दैन. तर समवेयर यु नो, अब अलिकति आफूभित्र त्यो फायर ल्याउन चाहिँ जरुरी भइसकेको छ जस्तो लाग्छ मलाई. किनभने हामीले तपाईँको बेस्ट देखिसकेका छौँ होइन, त्यो हेरिकन त वाओ मोमेन्ट त थिएन. तर जुन कन्सिस्टेन्सी थियो, जुन टोन एक प्रकारले आइरहेको थियो, जुन मिठास थियो, त्यो चाहिँ थ्रु आउट द सङ मलाई फिल भयो. एकदमै मिठो सुन्निएको थियो. तर प्लिज ब्रिङ आउट द्याट फायर के. वाट नेक्स्ट, अब म के गर्छु त अलिकति सक्ड हुन पाइयोस्, ओहो के गरेँ आज कृपाले भन्ने है. सो ट्राई टु बिल्ड अप द्याट फायर है नेक्स्ट टाइम. ल हुन्छ म्याम, हस् ठिकै हो. कर्णदाईको अगाडि बढे बढे मान्छे तर्सिन्छन् होइन. यति सानो छोरीले यतिको गीत गाउनु ठिकै त हो नि. 10 को 9 भए त हो नि, के हो र होइन अर्कोपल्ट ल्याउने हो नि होइन. कृपाले इम्प्रुभ गर्ने ठाउँ छ, योभन्दा राम्रो गर्छ भन्ने चाहिँ हामीलाई थाहा छ. त्यति हो होइन, कहिलेकाहीँ 10 को 9 भयो ठिकै हो. थ्याङ्क यू सो मच. लागो ग्रान्ड जुरीतर्फ ग्रान्ड जुरीको प्रतिनिधित्व गर्दै हामी वान अफ द मोस्ट स्टाइलिस्ट जुरी हुनुहुन्छ हामी बिच धर्मेन्द्रजी. म चाहिँ उठेर भन्छु है हजुर. सर्वप्रथम म एकदम मेरो अति आदरणीय हाम्रो कर्णदास दाईलाई
यो सारेगामा पको मञ्चमा फेरि पनि स्वागत गर्दछु। अनि रिमाजीलाई धेरै धेरै धन्यवाद, तपाईँ मलाई एकदम स्टाइलिस देख्नुहुन्छ, म यहाँबाट फेरि तपाईँलाई स्टाइलिस देखिरहेको हुन्छु होइन। स्टाइलिसको आँखामा स्टाइलिस संसार, त्यही त हजुर। थ्याङ्क यू हजुर। एउटा म मौका छोप्न चाहन्छु कि मेरो यो साङ्गीतिक करियरको सुरुवातको दिनदेखि आज म जुन स्थानमा यहाँ एउटा बस्न लायक यहाँहरूले ठानिदिनु भएको छ र म यहाँ एउटा बस्ने अवसर पाइरहेको छु, सुरुवातको दिनदेखि मेरो आदरणीय कर्णदास दाईको ठुलो ब्लेसिङ छ ममाथि। मैले जिन्दगीमा पहिलोपल्ट स्टुडियो भनेको कस्तो हुन्छ भनेर देख्ने मौका दाईकै कारणले देख्ने मौका पाएको हो होइन। दाईलाई म नमन गर्न चाहन्छु र एउटा यो मेरो लागि ठुलो अवसर पनि हो कि मैले व्यक्त गर्ने एउटा, मैले विभिन्न समयमा व्यक्त त गर्दै आएको छु तर आज राइट मौका योभन्दा अरू हुनै सक्दैन। थ्याङ्क यू सारेगामा फ्यामिली। अब आऊ कृपाको पर्फर्मेन्सको कुरा। कृपा मलाई साँच्चै नै तपाईँ एउटा ब्लेस्ड आर्टिस्टको रूपमा म लिन्छु तपाईँलाई होइन। यो अहिलेको एक अति टेक्नोलोजीको जमानामा होइन, ट्युनर लाएर खतरा भोइस निकालिन्छ होइन, तपाईँ बिना ट्युनर यति राम्रो गाइराख्नु भएको छ होइन, एकदम फ्याबुलस हो। थ्याङ्क यू सो मच। तपाईँलाई मैले सुनिरहेको छु कि यो मैले बसिहालेँ है नानु, प्लिज डोन्ट माइन्ड, यो चिसोको कारणले गर्दा अलिकति तपाईँ अस्वस्थ पनि हुनुहुन्छ तर यो बावजुद पनि तपाईँले यति राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ। पक्कै पनि यो यतिकै सम्भव हुन्थेन तपाईँमाथि सरस्वती माताको कृपा हुन्थेन भने कृपा होइन। सो यो गीतलाई जति पनि जस्टिफाई गर्नुपर्ने थियो तपाईँले, तपाईँको गायकीले होइन, जसरी दाईले मिठास भर्नुभएको छ, यो गीत आफैमा पनि एकदम उत्कृष्ट गीत हो। तपाईँले त्यति नै उत्कृष्टताका साथ तपाईँले गाउने कोसिस गर्नुभयो, त्यो नै एकदम सराहनीय छ। र यो गीतले हुन्छ नि नेपालमा कुनै बेला एउटा द्वन्द्वले ग्रसित थियो हाम्रो देश पनि होइन, यो गीतले शान्ति ल्याउनलाई धेरै ठुलो भूमिका पनि खेलेको थियो। सो आजको यो कृपाको पर्फर्मेन्सले पनि कृपालाई राइट ट्र्याकमा ल्याउन ठुलो सहयोग खेलेको छ जस्तो मलाई लागिरहेछ। विश यू अल द भेरी बेस्ट कृपा, राम्रो गर्दै जानुहोस्, तपाईँको भविष्य अति उज्जवल छ। थ्याङ्क यू सो मच सर। यदि कृपाको प्रस्तुति यहाँहरूलाई मनपर्दै आएको छ र कृपालाई सुरक्षित गरेर अगाडिको यात्रा बढाउन चाहनुहुन्छ लिटिल च्याम्प्समा भने, हाम्रो यमनजीको स्टाइलमा भन्ने हो भने, कृपा पौडेललाई भोट गर्नको लागि यहाँहरूले मोबाइलको मेसेज बक्समा गएर एससिएमपी टाइप गर्नुहोस्, स्पेस दिएर कृपाको भोटिङ कोड 09 टाइप गरेर 33001 पठाउनु होला। भोटिङ लाइन अहिले पनि खुल्ला छ र अनलाइन भोटिङको लागि कृपा प्लिज। नमस्ते, म कृपा पौडेल, देश तथा विदेशबाट मलाई हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा म कृपा पौडेलको तर्फबाट नमस्ते। अनि म चाहिँ आज यो सारेगामा पलिटल च्याम्प्सको यस्तो ठुलो स्टेजमा हजुरहरूको साथ सहयोग भोट अनि मायाको कारण आउन सफल भएकी छु। यस्तै माया साथ सपोर्ट अनि भोट पाउँछु भन्ने पूर्ण आशामा मलाई भोट गर्नको लागि चाहिँ आफ्नो मोबाइलमा मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि साथसाथै मोमो एपको वेबसाइट चाहिँ voting.momoappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू, किप भोटिङ। जस्ट अ क्विक रिमाइन्डर, यहाँहरू कृपालाई भोट गर्न चाहनुहुन्छ भने भोटिङ लाइन अहिले पनि खुल्ला छ है। थ्याङ्क यू सो मच फर सच एन एन्टरटेनिङ पर्फर्मेन्स कृपा। थ्याङ्क यू सो मच, गुड लक फर नेक्स्ट राउन्ड। थ्याङ्क यू, थ्याङ्क यू सर। कर्णजी, हुन त प्रस्तुतिहरू बाँकी छन्, यहाँलाई कस्तो अनुभव भइरहेछ हुन्छ नि आफ्नो गीत यी नयाँ भाइ बहिनीहरूले गाइरहँदा? मनैदेखि खुसी भएको छ, यस्तो खुसीको पल कहिलेकाहीँ मात्रै पाइन्छ। म आफ्नो पोखरातिर खेतीपाती गर्छु तर यहाँ आउँदाखेरि चाहिँ यसरी आफ्नो सानो सानो बाबुहरूबाट आफ्ना गीतहरू सुन्दाखेरि चाहिँ जीवनमा राम्रै काम गरेको रहेछु भन्ने गर्व पनि लाग्छ है। र मेरो एकदम आशीर्वाद छ, मेरो माया छ, मेरो यी बच्चाहरूले भविष्यमा गएर दोबाटोमा कतै पनि अल्मलिन नपरोस्, सङ्गीतले यिनीहरूलाई पछ्याएको पछ्याइ गरून्, यही नै कामना गर्छु। म एकदम खुसी छु यिनीहरूमा, अल द बेस्ट, एकदम राम्रो गर्दै जाऊ। यहाँले बिचमा छोटो विश्राम जस्तो पनि लिनुभयो, हामीले लामो समय यहाँका गीतहरू सुन्न पाएनौँ, नयाँ गीत भनौँ न, अझै केही विशेष कारण थियो के कारणले यहाँ टाढिनु भयो? त्यही हो, लेखान त भनौँ, केही समय अमेरिका थिएँ म, तर अमेरिकाबाट फर्किएकै 6 वर्ष भइसकेछ। समय उयो भन्छ नि,
समय उडिरहेछ भने जस्तै त्यस्तै भइरहेछ. छ वर्ष बितेको थाहा भएन, तर म छ वर्ष अगाडि चाहिँ अमेरिका थिएँ, दस वर्ष जति बसेँ र फेरि फर्किएको छु. त्यहाँ भेट भएको याद छ मलाई. यमनलाई हामी थुप्रै पार्टी गरेको याद छ होइन, गीत गाएको पनि याद छ, गीत गाएको पनि याद छ. यमनजीले गीत गाउनु भएको? यमनजी त साह्रै मिठो गाउनुहुन्छ, उहाँ राम्रो सङ्गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, एरेन्जर धरी हुनुहुन्छ उहाँ. म र मदन कृष्ण श्रेष्ठ सरले भर्खर एउटा गीत गराएको थियौँ, त्यसको कम्पोजर उहाँ हुन्छ, ह्याप्पी हार्ट भन्ने एउटा गीत. जानी न जानी, जानी न जानी, जानी न जानी, जानी न जानी, हाम्रो लभको इन्जिन भो स्टार. हो हो हो, तिमलाई देखेर, तिमीलाई देखेर, तिमलाई देखेर, तिमीलाई देखेर खुसी हुन्छु, यो मेरो ह्याप्पी हार्ट. हो हो हो, यही थियो. अनि कम सोचेको हाम्रो यमनजीलाई. अनि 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 हामी साँच्चै नै त्यो त्यो दिनको पर्खाइमा छौँ जुन दिन विथ म्युजिक तपाईँले तपाईँको प्रस्तुति हेर्न र सुन्न म चाहिँ एकदम उत्साहित छु है यमनजी. श्योर, एकदम आई विल बी ब्लेस्ड टु सिङ हियर. रिमा, अघि यमनले पनि अमेरिका भन्यो अनि कर्णदासले पनि अमेरिका भनेपछि मलाई एउटा याद आएको छ नि, अस्ति हाम्रो यो कन्टेस्टेन्टहरूको चाहिँ नि वेल विसर भन्ने कि होइन उनीहरूको फ्यान भन्ने अमेरिकाबाट उनीहरूलाई मात्रै भेट्न आएको है. ए ओके, त्यो एउटा सानो क्लिप हेरौँ न. हेरौँ न प्लिज. हेलो, नमस्ते सबैजनालाई. अघि पछि आउँदाखेरि म आफ्नो काममै आउँथेँ, यसपालि चाहिँ पर्पसली मेरो मेन उद्देश्य नै यो सारे गमप लिटिल च्याम्पको विविधली हेर्नको लागि यहाँ उपस्थित भएको छु. नेपाल अमेरिकाबाट आएको, टाढाबाट आएको हो. यस्ता राम्रा राम्रा ट्यालेन्टहरू छन्, अब यिनीहरूले अपर्च्युनिटी पाएपछि कहाँ जाने होला, कति माथि पुग्ने होला. यिनीहरू धेरै राम्रो छन्, धेरै राम्रो ट्यालेन्ट छ यिनीहरूको, भविष्य उनीहरूको उज्ज्वल छ. त्यस हुनाले उनीहरूले अलि मेहनत गर्यो भने फर्दर राम्रो गरेर चाहिँ सङ्गीतलाई उच्च स्थानमा पुर्याउँछ, नेपाली सङ्गीतलाई भन्ने मलाई पूर्ण विश्वास छ. अस्ति एयरपोर्टमा एकजना दुई तिनचोटि फर्केर आई आई मसँग कुरा गर्दै हुनुहुन्थ्यो, म यस्तो हेर्छु चन्द्रगढी एयरपोर्टमा, म यस्तो हेर्छु लिटल च्याम्प्स, अनि जता गयो भने पनि हेर्नुहुन्छ अरे, रिलेटिभकोमा गए भने, जहाँ गए पनि त्यो इन्टरनेट फोनमा लिएर भए पनि हेर्नुहुन्छ अरे. तर उहाँले छुट्याउन चाहिँ छुट्याउनुहुन्न, दुई तिन पटक दोहोऱ्याएर हेर्नुहुन्छ, तर कहिले छुट्याउनुहुन्न रे कार्यक्रम. सो यहाँहरू अहिले एकदमै अहिलेको जल्दो बल्दोहरू, बधाई छ यहाँहरूलाई. हामीलाई विश्वास छ यहाँहरूले जति धेरै प्रशंसा बटुलिरहनु भएको छ त्यति नै धेरै मेहनत पनि गरिरहनु भएको छ होला है. गर्नुभएको छ, मेहनत गर्नेहरूले हात उठाउनुहोस् त. पावर पोइन्ट, पावर पावर, वान टू थ्री. यो पावर के को लागि भने यो रियल फ्रुट पावर ब्रेक को लागि. सारेगामापा लिटिल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई वोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्. होम पेजमा रहेको लिटिल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्. मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्. त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्. मोमो, मोर म्युजिक, मोर मुभी. डाउनलोड नाउ. वाह,
Welcome back after the break. You're watching Real Fruit Power Presents Saregama Pa Little Champs Nepal, powered by Siddhartha Bank. आजको श्रृङ्खला हामीले नेपाली साङ्गीतिक जगतका वन अफ द मोस्ट सुदिङ भोइस आदरणीय कर्णदास ज्यूप्रति समर्पित गरेका छौँ. आज हाम्रा उत्कृष्ट नौ मध्ये केही भाइ बहिनीहरूले उहाँकै गीत गाउने प्रयास गरिरहेका छन्. यहाँ ठिक हुनुहुन्छ कर्णजी? अहिलेसम्म यहाँलाई अझ ठिक बनाउनको लागि हामीले एउटा सानो सरप्राइजको पनि व्यवस्था गरेका छौँ. ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ दैव हिंसा मात्ने मैदान होइन धनु मार्ने खेत झुपडीमा हाती खर्छु खेतै भरि पसिना चौछु अब आउने साना हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु फरफराउँछु. हेलो बाबा. हे बाबा. Respected judges, jury, contestant bhai bhani haru, ma Marcus ra ma Manish ko sabai ma nyano abhivadan. Baba, as a special guest, little champs ma hunu chha yaha sanga. Yo dui dashak lamo yatra baba ko sangeetik yatra raheko chha, yeti mitho yatra raheko chha, yeti inspiring raheko chha ra waha ko achievement dekhda ta we are really inspired by him ra we are really blessed son to have a father like him. I can't even ask anything rather than this. Yehi nai ho shayad khushi bhaneko ra yesari baba lai ra sampurna contestant bhai bhani haru ma bhai bhani haru lai yo mauka pani ho ra all the best pani ho yeti thulo platform paeko chha sabai jana le yeti ramro exposure yeti ramro jury judge haru ko guidance pani mileko chha yeti sanai umer dekhi. So it's really wonderful journey. सबै भाइ बहिनीहरूको लागि एउटा राम्रो जर्नी पनि रहनेछ यो र पछिको लागि धेरै धेरै शुभकामना र अन्त्यमा यो स्पेसल मोमेन्ट जुन दिनुभयो हामीलाई धर्मेन्द्र अङ्कल र इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र वी लभ यु बाबा. वी मिस यु. लभ यु. टेक केयर. कस्तो लाग्यो यहाँलाई हाम्रो खुसी लाग्यो छोराहरूलाई देख्दा. अहिले उनीहरू सिडनीमा छन्, यो क्रिसमस र न्यु इयर सँगै मनाउँदैछन्, पढ्दैछन् उनीहरू र अचानक यसरी तपाईँहरूले देखाउँदाखेरि आँखामा आँसु पनि आयो. मैले सोचेकै थिइनँ. थ्याङ्क यू यो सरप्राइज यो मेरो लागि गिफ्ट भएको छ. थ्याङ्क यू धर्मेन्द्र, तिमीले यो कसरी जुडाएछौ र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद. म एकदम मन नै एकदम भारी भयो, खुसीको भारी हो यो. थ्याङ्क यू सो मच. थ्याङ्क यू Thank you for helping us your beautiful moment create garnako lagi. With that Yaman ji tapai ko style ma aba kaslai bolaune bhanus na. Aba yo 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 style ali garo cha, aba jo aundai hununcha captain name bhanna paye hunthyo ali garo cha. Eso garau nta tapai le mero thorei eso mero pairan ma athwa mero ke ma man lagcha haina aba ke ma interest cha tesma ek chai tarif garnus na. तारिफ? तपाईँको तारिफ त म होल एपिसोड गर्न सक्छु. तपाईँको कोट साह्रै राम्रो छ, तपाईँको कपाल पनि राम्रो देखिरहेछ, तपाईँ राम्रो कलाकार पनि हो, तपाईँ राम्रो होस्ट पनि हो. मैले बुझिसकेँ के एक्सप्रेसन हो यो खास. अरुण सुनार. ओके, आउँदै हुनुहुन्छ अरुण सुनार. Mmm.
100%. It's a job buster performance. Thank you. Standing ovation dinu bhayeko cha sabai jana le 10/10, 100% judges ko marks herau. Then from Uday, then from Indraji, and then it has to be 10. Yes. Thank you so much. And it's a blockbuster performance. Congratulations, Arun. Thank you, ma'am. Sir, यहाँलाई कस्तो लाग्यो हाम्रो अरुणको प्रस्तुति? एकदम सजिलो छँदै छैन यो गीत. कहिलेकाहीँ म आफै पनि स्टेजमा पर्फर्म गर्दाखेरि यसलाई दिनुपर्ने कति कुराहरू खुराकहरू दिन सक्दिनँ, तर तिमीले राम्रो गरेका छौ. शब्दहरूलाई जुन तरिकाले लिएका छौ, अहिले त यो तिमी उमेर त होइन यो त्यति गहिराइसम्म बुझ्नलाई, तर जब तिमी जवान हुनेछौ यसको गहिराई बुझ्नेछौ. र म नै यही नै चाहन्छु कि यो गीत चाहिँ सबै नेपालीले नै सुन्नुपर्ने गीत हो. यति राम्रो छ यसको शब्द. हाम्रो नेपालगञ्जको एकजना भाइ विवेक मल्लले लेख्नु भएको हो. म एकदम खुसी छु तिम्रो पर्फर्मेन्सबाट. एकदम राम्रो छ. राम्रो. थ्याङ्क यू. न्यू सर, करुण दासको कम्पोजिसन होइन यस्तो अप्ठ्यारो, एकदम गाह्रो कि सजिलो बनाउनु आएर हो. सुरुमा चाहिँ म अलिक कनेक्ट भएको थिएन है, फ्रेङ्कली भन्ने हो भने. तर पछि पछि जब हुँदै गयो नि तिमीले गीत चाहिँ एकदम इस्ट्याब्लिस भएर गएको जस्तो मलाई महसुस भयो. त्यस्तै हो, हिमाल चढ्ने बेलामा अलिक सुरु सुरुमा अलिकति होइन कुनै ठाउँमा सजिलो कुनै ठाउँमा गाह्रो हुन्छ, त्यस्तो त्यस्तो भएर अनि मान्छे पिकमा पुग्ने हो होइन. आज चाहिँ तिमी त्यस्तो पिकमै पुगेको जस्तो फिल भयो. यो अरुणले कतिपल्ट सुन्यो होला, हुन्छ नि के चलिरह होला उसको दिमागमा यो गीत गाउँछु भन्दाखेरि, त्यो चाहिँ मलाई अहिले फिल भइरहेछ. यो उमेरमै तपाईँले यदि यो प्रकारको गीतहरू अटेम्प्ट गर्नुहुन्छ, गलामा त्यसलाई उतार्ने प्रयास गर्नुहुन्छ भने त्यो नै एकदमै राम्रो गर्नुभयो है. त्यही भएर 10 यो तपाईँलाई. थ्याङ्क यू म्याम. कालीप्रसादजी, यो कम्पोजिसनको फ्रेम बुझ्नलाई एउटा स्थायी र अन्तरा पुगेपछि मात्रै, जब फेरि स्थायी उठ्यो त्यसपछि मात्रै यो फ्रेम छर्लङ्गो भयो. मलाई एकदमै मिठो कम्बिनेसन गर्नुभएको छ दाइ. त्यो अन्तराबाट स्थायी फर्किँदाखेरि हुन्छ नि त्यो नोट त कहाँ हो जस्तो लाग्ने भागेर नि, अरूले त्यो चिज एकदम राम्रोसँग पक्रियो है, एकदमै राम्रोसँग पक्रियो. किनभने अन्तरामा तपाईँ एक अर्कै ठाउँमा पुग्नुहुन्छ, फेरि स्थायी उठाउँदाखेरि त्यो अर्कै ठाउँको त्यो दुईवटा नोटहरू छ नि जुन जम्पिङ नोटहरू, त्यो नोट एकदम फरक फरक ठाउँबाट उठ्दो रहेछ. अनि त्यो सुन्दाखेरि नै अरुणले कसरी चाहिँ यो कति सुन्यो होला, कसरी भ्यायो होला भने जस्तो लाग्यो मलाई है. त्यो भएर पनि 10/10. अब कन्दाईले भनेअनुसार त यो गीतमा अझ योभन्दा धेरै कुराहरू छन् होइन. कन्दाई भनेको जहिले पनि 100/10 हो. ओके, ग्रान्ड जुरीको तर्फबाट हाम्रो सरिता म्यामलाई कस्तो लाग्यो? एक त करणजीको गाना एकदमै गाह्रो, तल जाने माथि जाने यस्तो धेरै ठाउँहरू नोटहरू त्यसलाई एकदम राम्रोसँग निभायो. अब स्वर भन्या कहिलेकाहीँ हाम्रो हातमा छैन, त्यो कुरा हुन्छ. सबैजनाको हृदयमा चाहिँ राष्ट्रिय भावको ओतप्रोतको लागि यो मञ्चबाट पनि सन्देश गइरहेछ र आगामी दिनमा सन्देश गर्दै गर्नु. किप इट अप. भोटिङ लाइन अहिले पनि खुला छ. यदि यहाँहरू अरुणलाई सुरक्षित बनाउन चाहनुहुन्छ भने अल यु हेभ टु डु इज मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् एससिएमपी स्पेस दिएर अरुणको भोटिङ कोड 03 टाइप गरेर 33001 पठाउनु होला. त्यसै गरी अनलाइन मार्फत भोटिङ गर्नको लागि नमस्ते, म अरुण सुनार. मलाई सारेगम्प लिसेन्समा अगाडि बढाउन यहाँहरूले मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ. साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ. थ्याङ्क यू. भोटिङ लाइन भोलिको श्रृङ्खलाको अन्तिम प्रस्तुतिसम्म खुला रहनेछ. सो मेक स्योर युआर भोटिङ एन्ड सेभिङ युर फेभरेट कन्टेस्टेन्ट. अरुण, थ्याङ्क यू सो मच फर सच एन वन्डरफुल, सच अ वन्डरफुल पर्फर्मेन्स. थ्याङ्क यू. Thank you, Arun. Thank you, sir. यो साङ्गीतिक उत्सव जारी रहनेछ. अहिलेलाई भने पालो भएको छ एउटा छोटो रियल फ्रुट पावर ब्रेक.
सारेगमपा लिटिल स्याम्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई वोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटिल स्याम्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, मोर म्युजिक, मोर मुभी, डाउनलोड नाउ। Welcome back after the break. You're watching Real Fruit Power Presents, Saregamapa Lil Champs Nepal, powered by Siddhartha Bank. आजको श्रृङ्खला हामीले हामी सबैका प्रिय गायक, गीतकार, सङ्गीतकार कर्ण सरप्रति समर्पित गरेका छौँ। आशा गर्छौँ यहाँले एन्जोय गरिरहनु भएको छ हाम्रो भाइ बहिनीको प्रस्तुति। ओके, विथ द्याट कन्टिन्यू गरौँ आजको श्रृङ्खलाको अन्तिम प्रस्तुति। यमनजी, केही बाँकी छ तपाईँको? ओके, अब आजको अन्तिम प्रस्तुति छ, म गर्छु, गेस गर्नुहोस् ल। ओके प्लिज। इन्दिराजी को हो यो? रकर परी, परिजी परियार। उहाँले चाहनु हो भने स्पिकरलाई पनि आउँदै हुनुहुन्छ, परिधि परियार। Thank you.
Paridhi, wow. Paridhi! You never felt the surprises, girl. Eta hernus ta, yo ke ho? 100%! Grand jury bata 100%. Chart buster. It's a chart buster performance. अब जजेसबाट मार्क्स हेर्न बाँकी छ 10 फ्रम न्यू दाई 10 फ्रम इन्दिराजी एन्ड देन 10 फ्रम काली प्रसादजी वाउ 50 अफ 50 द बस्टर स्टैंडिंग ओवेशन सबैको तर्फबाट कंग्रेचुलेशन परी वाउ गर्न सर एक त यो गीत सुन्ने बित्तिकै कस्तो नोस्टाल्जिक फिल हुन्छ होइन त्यसमा पनि परीले गाउँदा यहाँलाई रिफ्रेसिङ लाग्यो कि कस्तो लाग्यो होइन यिनले नयाँ ढङ्गले गाइन् एकदम राम्रो छ तिमीले त्यो शब्दहरूलाई एकदम बुझेर गाएको जस्तो लाग्यो कि एकदम शब्द शब्दमा आफ्नो त्यो हृदयमा जे छ त्यो हातको एक्सप्रेसन पनि आइरहेको छ अनि जहाँ त्यो स्ट्रेस दिनुपर्ने त्यो फेसियल एक्सप्रेसन जुन छ एकदम म्याच गरेको छ कि तिम्रो बोल्ड छ भोइस अब यसलाई चाहिँ अब मेलोडी हालेर अझै मधुर बनाऊ तिम्रो कुनै परिधि नै छैन सङ्गीतमा अब अगाडि बढ्दै जाऊ एकदम राम्रो यस्तो लाग्यो लेडी कर्णदासले गाइरहेको छ मैले सुरु सुरुमा जब मैले कम्पोज गर्थेँ यस्तै ढङ्गले गाउँथेँ किनभने त्यो पप ब्यान्डमा जब हामी पर्फर्म गर्थ्यौँ युट्युबमा पनि हेऱ्यो होला म बेस बजाएर गाउँथेँ त्यतिखेर कपाल लामो लामो थियो अनि एकदम झुमेर गाउँथ्यौँ हामी त्यस्तै हुन पनि यदि म यदि छोरी भएको भए सायद यसरी नै पर्फर्म गर्थ्यो होला नि शिक्षालाई पनि एकदम धुरन्धार लैजाऊ र यस सङ्गीतलाई पनि शिक्षामा परिणत गर अनि यो जगत त तिम्रै हो कि होइन त्यसले गर्दाखेरि तिमीहरूको सबैको सुनौलो साङ्गीतिक भविष्यको म कामना गर्छु अल द बेस्ट थ्याङ्क यू जजेस ग्रान्ड जुरी लेडी कर्णदासले ओरिजिनल कर्णदाससँग मन सेयर गर्न पाए भने कस्तो हुन्छ होला है यो अवसर हामीलाई दिनुहुन्छ यहाँले साथी
निराशा मृत्युको बादलले घेरेकै छ दुई आँखामा एक महासो अर्को कस्तो नौलो भयो होइन है न्यू भयो है न्यू भयो न्यू भयो थ्याङ्क यू परिधि एक नयाँ खालको कम्पोज भयो उस यिनीसँग मैले पनि हार्मोनाइज गर्ने मौका पाएँ थ्याङ्क यू थ्याङ्क यू जिन्दगीको के भरोसा यो त सानो निनु दाई आज तिम्रो गीत कर्णदासले ठिक भनेको हो कि हामी गीत सुनिरहेको हुन्छौँ कि तर शब्दले के भनेको हामी कहिले कहिले ध्यान दिँदैनौँ कि गीत एकदम राम्रो छ चाहिँ भन्छौँ हामी होइन अक्सर आज चाहिँ तिमीले गाउँदाखेरि शब्द शब्द पनि बुझिरहे जस्तो फिल भयो मलाई एउटा सिङ्गरमा हुनुपर्ने एकदम मुख्य क्वालिटी चाहिँ यही पनि हो है ऊ त जहिले पनि कन्फिडेन्ट नै हुन्छ होइन उसको बडी ल्याङ्ग्वेज नै एकदम इम्पावरिङ भन्नाले ओभर पावरिङ छ क्या त्यो स्पेसलाई सो आई लाइक द्याट त्यो गिम्बल सँगसँगै पुरा उसले घुमै घुमेरै 360 degrees गरिरहेको थियो सो आई लाइक द्याट इज वेल अनि अलिकति दाईको आफ्नो स्टाइल छ है अझ दाई जस्तो पक्का नोटमा गाउनको लागि अझ पनि प्र्याक्टिस गर्नुपर्छ परिधि बट स्ट्रङ पार्ट इज तपाईँको आफ्नै एउटा नयाँ भर्जन आयो कि फिमेल भोइसमा सिटिमिटी त्यति सुन्न पाइँदैन यो गीत है तपाईँको एउटा नयाँ भर्जन आयो अलिकति मोडर्न हल्का वेस्टर्न तपाईँको जुन शब्दहरू लिने स्टाइल छ एकदम मजा आयो नयाँ भर्जन आयो त्यही भएर 10/10 आयो थ्याङ्क यू काली प्रसादजी हो अलिअलि अलिअलि टेक्निकल्ली तलमाथि भएको थियो तर सबभन्दा राम्रो चाहिँ यु वर टोटली अन मुड अब कर्णदाई भनेको कर्णदाई कर्णदाईको जस्तो फ्लेक्सिबिलिटी अन्त हुँदैन क्या तर तिमीले सबभन्दा राम्रो के गर्यो भनेदेखि तिमीले म परिधि हो परिधिले यस्तो गाउँछ भन्ने एउटा आइडेन्टिटी छ नि त्यो यो गीतमा मिसायो त्यो नै सबभन्दा दामी कुरा हो त्यसै कारणले यो गीत अलिकति नयाँ पनि सुनियो अलिकति मोडर्न पनि सुनियो होइन थ्याङ्क यू फर द ब्लिसफुल मोमेन्ट मजा आयो दाईसँग भेट गरेर अति नै मजा आयो ओके ग्रान्ड जुरीको तर्फबाट अब भिसनजीलाई सोधौँ एकदमै नोस्टाल्जिक फिल भयो ब्याक इन 90s पुरा त्यो भाइब्स आएको थियो मलाई त्यो बेला हाई स्कुलमा यो गीतहरू हामीले धेरै सुन्थ्यौँ दाइ धेरै बजाउँथ्यौँ एकदमै बिग फ्यान पहिलादेखि नै सो थ्याङ्क यू परिधि अल द बेस्ट है एकदम मजा आयो थ्याङ्क यू सर यदि यहाँहरूलाई पनि परीको प्रस्तुति विशेष लाग्छ र परिधिलाई लिल च्याम्प्सको मञ्चमा अगाडि बढाउन चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् SGMP स्पेस दिएर परिधिको भोटिङ कोड 10 टाइप गरेर पठाउनुहोस् 33001 नमस्ते म परिधि परियार सुदूरपश्चिम बझाङबाट मलाई लिल च्याम्प्समा अझ अगाडि बढाउन यहाँहरूले ममा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ साथै ममा एपको वेबसाइट voting.momaappnepal.com मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू गत हप्ताबाट खुला भएको भोटिङ लाइन भोलिको हाम्रो अन्तिम प्रस्तुतिसम्म खुला रहनेछ अहिले पनि खुला छ प्लिज मेक स्योर युर भोटिङ फर युर फेभरेट कन्टेस्टेन्ट Thank you for such an entertaining performance, Pari. Good luck for next round. Thank you, ma'am. Sir, le agi surprise man parcha bhannu bhaye. Hamile ta surprise nai surprise ko package pu rakheka chhau ta. Huna ta yaha aba hami sabai nai yaha ka prashamsak hau. Tara aaja manch ma chai yaha ko lagi euta vishesh prastuti liyera sambhavata hamilai lagcha yaha ko sabai bhanda kam umer ka fan haru aaudai hununcha la yaha ko lagi vishesh prastuti liyera. Would you like to watch them, hear them, please? Woo! Oh,
नमस्ते। एकदम राम्रो गायौ, यो युगल गीत त होइन तर पनि तिमीहरूले युगल गरेर गायौ, एकदम सबैभन्दा बेस्ट पर्फर्मेन्स तिमीहरूको छ। ल ल राम्रो गर, अझै सिक्दै जाऊ सारे गामा लिटल च्याम्पमा, नेक्स्ट टाइम तिमीहरू नै फर्स्ट हुने है त, हुन्छ कि हुन्न? ल उहाँहरू भन्दा पनि कम उमेरको प्रशंसक हुनुहुन्छ, यहाँको भेट भएको छ यहाँको? छ नलाई छ हजुर, तर गीत गाउनेवाला चाहिँ, गीत गाउने डान्स गर्नेहरू छन्, गीत गाउने त तिमीहरू नै होला, फर्स्ट सबैभन्दा सानो मेरो फ्यानहरू। ल थ्याङ्क यू रजकालाई, अरू केही सोध्नु छैन सरलाई? मलाई छोड्दो छोड्दैन दुईजनाले, के हो हजुर? म त बुढी भइसके हजुर, त्यो बुढी कहिले आउने? म त कहिले पनि बुढी नहुने। त्यसो भने पछि त बिहाको भोज पनि खानै नभने भयो, कति नै खान्छ होला, यति खान्छ होला उसले, बिहाको भोज छिट्टै खाने हस्।
लु एकछिन भयो अब इन्दिरा म्यामलाई त तिमी हामीले खुबै जिस्कायो हामी धेरै भाइरल पनि भयौँ अब तिम्रो र मेरो बारेमा सोच्नु चाहिँ कसले बाबु नानी यिनीहरूलाई यहाँ स्टेज पाउँछ भन्ने थाहा पाएपछि के घोकेर आउँछ यिनीहरू घोकेको थाहा हुँदैन बाबु नानी तपाईँहरू साथीहरू हो यस म्याम एकदम गुड फ्रेन्ड्स हो नो म्याम नो नो तिमी चाहिँ नो म यस नॉट गुड फ्रेन्ड्स तिमी नो झगडा हुन्छ दुई जनाको गुड फ्रेन्ड हो है बुझे यस्तो सुन्नुहोस् न विदिश अनि रजज्ञा तपाईँहरू सधैँ बेला बेलामा आएर यसरी हामीलाई कस्तो रमाइलो गराइदिनुहुन्छ थ्याङ्क यू सो मच तपाईँहरूलाई हस् हस् गीत गाउँदै गर्नुहोस् हस् फेरि फेरि आउँदै गर्नुहोस् हस् गर्नु सर हाम्रो आजको श्रृङ्खलाको साङ्गीतिक प्रस्तुतिहरू त सिधिसकेको छ आशा गर्छौँ यहाँलाई रमाइलो लाग्यो होला हाम्रो भाइ बहिनीहरूको प्रस्तुति कस्तो देखिरहनु भएको छ नेपाली साङ्गीतिक क्षेत्रको भविष्य यस्ता प्रतिस्पर्धीहरू यस्ता होनहार जब आउँदै गरेको देखिन्छ नेपाली सङ्गीतले फेरि नयाँ आकाश छुन्छ जस्तो लाग्छ तिमीहरूले नै हो अब सङ्गीतको बागडोर समात्ने सङ्गीतलाई कसरी अगाडि लैजाने तिमीहरूबाटै होल केही लेखन पनि होस् सङ्गीतको काम पनि होस् एरेन्जको काम पनि होस् कोही म्युजिसियन हौ कोही जुरी हौ होइन कोही जज हौ कोही गेस्ट जज हौ यसरी नै अगाडि बढ्दै जाऊ यही छ मेरो तिमीहरूलाई शुभकामना सर थ्याङ्क यू सो मच यहाँको उपस्थितिले आजको श्रृङ्खलालाई रमणीय मात्र बनाएन सम्मानित पनि बनाएको छ यहाँलाई हार्दिक आभार प्रकट गर्दै हामी भोलि गत हप्ता हाम्रो ग्रान्ड जुरी र जजेसले दिनुभएको मार्किङको आधारमा तयार भएको लिडर बोर्ड र साथै भोलिको अन्तिम प्रस्तुतिसम्म यहाँले दिने भोटिङको रिजल्ट लिएर उपस्थित हुने नै छौँ प्रस्तुति त हेर्ने नै छौँ हामीलाई ग्यालेक्सी 4K र डोको युट्युब च्यानलमा हेर्नुहुने दर्शकलाई पनि थ्याङ्क यू सो मच भन्दै हामी भोलि भेट्ने बाचासहित आजको श्रृङ्खलाबाट भने बिदा चाहन्छौँ टिल वी मिट अगेन कीप वाचिङ ग्यालेक्सी 4K and stay connected with Doko YouTube channel. Thank you for staying with us. सारेगामापा लिटिल स्याम्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस् होम पेजमा रहेको लिटिल स्याम्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस् मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस् त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस् मोमो मोर म्युजिक मोर मुभी डाउनलोड नाउ Sarigamapa, little chaps. Sarigamapa.
फ्रुट जुस प्रेजेन्ट्स सारेगमप लिटिल च्याम्प्स नेपाल त्यसैले त रियल जुस रियल हो नि पावर्ड बाइ सिद्धार्थ बैंक सम्बन्ध सधैं भरिलाई इन एसोसिएशन विथ डिश होम खुशी को कनेक्शन डिश होम खुशी को कनेक्शन ड्रिवन बाय हीरो नेपाल्स फर्स्ट फैमिली स्कूटर विथ रेवोल्यूशनरी i3s टेक्नोलॉजी हीरो डेस्टिन एसोसिएट स्पॉन्सर इको पैनल नेपाल नेपाल इको पैनल विश्वासिलो प्रीफैब को एकमात्र नाम इंश्योरेंस पार्टनर LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि स्किन केयर पार्टनर जॉय हनी एंड आलमंड्स जॉय हनी एंड आलमंड्स बॉडी लोशन थमासा दूर नरिशमेंट भरपूर रेड कार्पेट पार्टनर यति कार्पेट यति कार्पेट किंदा पछाड़ी प्रत्येक मीटर में रहेको यति को लोगो हेर्न नभुल्नु होला एसोसिएट स्पोन्सर महालक्ष्मी पेंट अब रंगीने छ नेपाल एसोसिएट स्पोन्सर बोरोप्लस मॉइस्चराइजिंग लोशन बोरोप्लस मॉइस्चराइजिंग बॉडी लोशन दूध मलाई बादाम केसर त्यो सबै छ यसमा बोरोप्लस मॉइस्चराइजिंग बॉडी लोशन फन पार्टनर एवर फन सबैको एउटै रोजा चॉकलेट एवर फन नूडल्स पार्टनर प्रीति नूडल्स मात्र रुबीस मा प्रीति को स्पाइसी हॉट नूडल पीर चाहिँ म प्रीति नै खाऊं फूड डेलिभरी पार्टनर फूड मान्डू बिस्किट पार्टनर नेबीको खानाखेरि सधैं नेबीको कोकोनट नै रोज्नु होला कोकोनट क्रन्चीज अ क्वालिटी प्रोडक्ट अफ नेबीको हेल्थ अवेयरनेस पार्टनर बनौ हेल्दी हिरो एन इनिशिएटिभ अफ सम्यक डायग्नोस्टिक होम अप्लायन्सेस पार्टनर बाल्ट्रा बाल्ट्रा कम्प्लिट रेंज अफ बिग एन्ड स्मल अप्लायन्सेस लिभ योर होम वोटिङ पार्टनर मुमो एप म्युजिक एन्ड मुभीज Furniture partner, Mangal Decor. A shop for premium range of Indian Royal solid wooden and carving furniture. LED partner, Pixel Dot. Studio partner, Doha Film Studio. Recruitment partner, Srijana Sutra. Mobility partner, Patao. Hospitality partner, Hotel Green Horizon and Restaurant. Jewelry partner, Karnika. Clothing partner, Husky from the Himalayas. Vaccino, International Menswear. Laltin Store, Illuminate Your Style. Washa Boutique. Celebration partner, Oho Cake. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.